Hi guys, welcome to our channel Kasuni Mold. This is our family vlog. Keep watching and like, share and subscribe our channel. Enjoy the video. ल guys, यो चाहिँ ड्रोन अनबक्सिङ हुँदैछ. Next one is iPhone 13 Pro Max unboxing. हाम्रो कासिमले चाहिँ अनबक्सिङ गर्दै हुनुहुन्छ. हामी चाहिँ सबैजना बसेर खाना खाँदै छौं. ल कासिम खाने उडा गए कासिम खान भाइ अन्त तारिका सबैहरू देख्नु धेरै टाढो जानै यस्तो यताको पो देखिँदो रहेछ नि दिउँसो हामी सबै परिवार बजार गएका थियौं. तपाईं पनि आउनुहुन्छ भ्लगमा. नमस्कार अंकल. कस्तो राम्रो आउँदो रहेछ. राम्रो पाए कासिम. ओ माय गॉड. ल हाम्रो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्नु. हुन्छ. सबैजनालाई लाइक शेयर र सब्स्क्राइब गर्नु भन्नु. सबैजनालाई लाइक शेयर र सब्स्क्राइब गर्नु भन्ने के भन्ने? सबैजनाले लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला. सबैजना के रे प्रेमा साई सुनचाँदी प्रेमा साई ज्वेलर्स मिलन रोड नारायणघाट चितवनमा आउनु होला. फोन नम्बर हेर्छ. अहिले उहाँ जाडो भएर पनि ऊ बिचरा यसरी हिँड्नु भा. कस्तो भयो त हेरौँ. मलाई सन्चो छैन. खाजा खानुभयो. मम्मी चिया मिठो छ. खान भाइ तपाईँलाई सन्चो.
दिस मच फर टुडे हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला।